प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यूनतम रोजगारीमा संलग्न हुनका लागि राजापुर नगरपालिकाले सूचना जारी गरेको छ। रोजगारीको हक सम्बन्धी ऐन 2075 दफा 11, रोजगारीको हक सम्बन्धी नियमावली 2075 नियम 7 र प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 दफा 18 बमोजिम आर्थिक वर्ष 2081-82 सय दिन बराबरको न्यूनतम रोजगारीमा आबद्ध हुन चाहनेका लागि राजापुर नगरपालिका प्रधानमन्त्री रोजगार सेवा केन्द्रले आह्वान गरेको छ। नमस्कार, म रमेश कुमार पोखरेल, रोजगार संयोजक, राजापुर नगरपालिका पर्दी। हाम प्रधानमन्त्री रोजगार कार्यक्रमको अब 81-82 विपन्न आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूले वाडा कार्यालयमा गएर निःशुल्क रूपमा चाहिँ बेरोजगारको फर्म चाहिँ भर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउँछु। यो चाहिँ नेपालको संविधानको रोजगारी सम्बन्धी हक 2075 दफा 11 र रोजगारी हक नियमावली 2075 नियम 7 र प्रधानमन्त्री रोजगार निर्देशिका 2075 संशोधन 77 दफा 18 बमोजिम 18 वर्षदेखि 59 वर्ष मुनिका युवा युवतीहरूले चाहिँ यसमा चाहिँ निःशुल्क रूपमा वाडा तहमा चाहिँ फर्म भर्न सक्नुहुन्छ। र साथै यो चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमको वेबसाइटमा pmp.gov.mp पनि निःशुल्क रूपमा चाहिँ फर्महरू उपलब्ध हुनुहुन्छ। त त्यसपछि रोजगार सेवा केन्द्रमा आएर पनि तपाईँले चाहिँ यो फर्म उपलब्ध गराउन सक्नुहुन्छ र आफ्नो बेरोजगार भएको फारमहरूमा चाहिने आवश्यक कागजहरू त्यसै त्यो फर्ममै लेखेको हुन्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ आवश्यक चाहिँ त्यो पुरा गरेर चाहिँ बेरोजगारको बेरोजगारमा सूचित गर्नको लागि सम्पूर्ण राजापुर नगरवासीहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्छु र रोजगार सेवा केन्द्रलाई चाहिँ तपाईँहरूको चाहिँ यो फर्म फागुन मसान्तसम्म चाहिँ वाडा कार्यालयमा चाहिँ फर्म भर्ने कार्यक्रम रहेको बेला पनि जानकारी गराउँदछु। यो प्रधानमन्त्री रोजगार कार्यक्रमको हाम्रो चाहिँ न्यूनतम 100 दिनको रोजगार चाहिँ दिने नेपाल सरकारको निर्णयअनुसार है यो चाहिँ हामीले चाहिँ सिलेक्सन भएका व्यक्तिहरू चाहिँ अब फागुनमा चाहिँ हामी फर्महरू चाहिँ भइसकेपछि चैतमा चाहिँ हामी चाहिँ ती व्यक्तिहरूको फर्म चाहिँ हामी इन्ट्री वेबसाइट इएमएसमा चाहिँ इन्ट्री हुन्छ रोजगार सेवा केन्द्रबाट। त्यसपछि हाम्रो साउनमा चाहिँ उहाँहरूको नाम प्रकाशन हुन्छ। उहाँहरूको प्राथमिक सूचीको आधारमा चाहिँ वाडा तहबाट छनौट गरेर हामीलाई चाहिँ विपन्न आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो राजापुर नगरपालिकाको वार्षिक कार्यक्रममा समावेश भएका योजनाहरूमा चाहिँ उहाँहरूलाई चाहिँ रोजगार हामीले दिन्छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रममा सामेल हुनका लागि 18 वर्षदेखि 59 वर्ष उमेर समूहभित्रका बेरोजगार व्यक्तिले निवेदन दिन मिल्ने र आवश्यक कागजात पेश गर्नुपर्नेछ। निवेदनको ढाँचा वडा कार्यालय, प्रधानमन्त्री रोजगार कार्यक्रमको वेबसाइट र नगरपालिका रोजगार सेवा केन्द्रबाट पनि लिन सकिन्छ।